हेलो साथीहरु नमस्ते। स्वागत छ मेरो च्यानल मिस्टर मिथलेसमा। आज हामी यो स्ट्रक्चर एनालाइसिसको दोस्रो भिडियो चाहिँ लिएर आइसकेको छौं र पहिलो भिडियोमा चाहिँ हामीले चाहिँ कुरा गरेको थियौं स्ट्रक्चर एनालाइसिस भनेको के हो र हजुरले चाहिँ पहिलो भिडियो हेरेर चाहिँ थाहा पाइसक्नु भयो होला चाहिँ स्ट्रक्चर एनालाइसिस भनेको के हो र यसको फाइदा चाहिँ के हो र यो दोस्रो भिडियोमा चाहिँ हामी चाहिँ स्ट्रक्चर एनालाइसिसले कसरी काम गर्छ हैन, यसमा के गरिन्छ त्यो कुराहरुको बारेमा हामी चाहिँ डिटेल रूपमा चाहिँ कुरा गर्ने छौं र यसमा चाहिँ हजुरले थ्योरेटिकली नदेखाएर म चाहिँ यसमा चाहिँ प्र्याक्टिकली यो कसरी काम गर्छ हैन त्यो कुरा चाहिँ हजुरहरुलाई देखाउने छु यसमा। र पहिलो भिडियोमा चाहिँ हामीले चाहिँ अब स्ट्रक्चर घरको चाहिँ स्ट्रक्चरल र आर्किटेक्चरल पार्टको बारेमा चाहिँ कुरा गरेको थियौं र हजुरहरुले अब छर्लङै भइसक्यो होला स्ट्रक्चरल पार्टमा चाहिँ के पर्छ र आर्किटेक्चरल पार्टमा के पर्छ र यो स्ट्रक्चरल पार्टले गर्दा नै तपाईको बिल्डिङ चाहिँ बलियो हुन्छ, भूकम्परोधक हुन्छ। त्यही भएर हामीले चाहिँ स्ट्रक्चरल पार्टमा चाहिँ कन्जुसाइ गर्नुहुन्न। यसमा चाहिँ हामीले राम्रोसँग विचार गरेर सबै कुरा चाहिँ गर्नुपर्छ र बनाउनु पर्छ। यसमा सबै कुरा राम्रोसँग चेकचाक गरेर चाहिँ गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हामी अब के कुरा गर्छौं भने सुरुमा चाहिँ यो अब बिल्डिङको नक्सा बन्छ हैन, बिल्डिङको नक्सा बनिसकेपछि सबै कुरा फाइनल भइसकेपछि अब हामी के गर्छौं त्यसको स्ट्रक्चर एनालाइसिस गर्छौं। स्ट्रक्चर एनालाइसिसमा बिल्डिङको नक्सा अनुसार चाहिँ हामीले चाहिँ यसमा मोडलिङ गर्छौं। सुरुमा चाहिँ हामी यो स्ट्रक्चर एनालाइसिस गर्ने चाहिँ धेरै सफ्टवेयरहरु हुन्छ। प्राय जसो युज हुने भनेको इट्याप्स भयो, स्याप भयो, अनि म चाहिँ यहाँ चाहिँ इट्याप्स युज गर्छु। बिल्डिङको लागि एकदम बेस्ट सफ्टवेयर हो यो। र यसमा चाहिँ हामी अब नक्सा बनिसकेपछि चाहिँ के गर्छौं, बिल्डिङको नक्सामा पिल्लर र बीमहरु जस्तो छ हैन, बिल्डिङ जस्तो छ त्यस्तै गरी हामी यसमा मोडलिङ गर्छौं हैन। यसमा देख्न सक्नुहुन्छ मैले चाहिँ यो पिल्लरहरु बीमहरु सबै बनाइसकेको छु र स्ल्याब पनि बनाइसकेको छु। यहाँ स्ल्याब पनि छ अनि यसमा भर्याङ पनि छ, यतातिर यो साइडतिर भर्याङ पनि छ हैन। अब यो सबै मोडलिङ गर्छौं सुरुमा चाहिँ। अब यो मोडलिङ गरिसकेपछि हामी चाहिँ के गर्छौं, लोडिङ काम गर्छौं। अब लोडिङ भनेको चाहिँ के हो, अब बिल्डिङमा चाहिँ डिफ्रेन्ट किसिमको चाहिँ लोड लाग्छ। यसमा लाग्ने लोड चाहिँ हाम्रो चाहिँ डेड लोड भयो, लाइभ लोड भयो, विन्ड लोड भयो हैन, अर्थक्वेक लोड भयो, त्यसमा हामी सिस्मिक लोड पनि भन्छौं हैन, सिस्मिक वेभ पनि भन्छौं। त्यो सबै चाहिँ यो बिल्डिङमा लाग्ने गर्छ। डेड लोड भनेको तपाईको यसमा भएको चाहिँ सबै अब राख्ने कुराहरु जस्तै अब भनौं न यो बिल्डिङको चाहिँ आफ्नो वेट, कंक्रिटको वेट, अब यसमा भएको डन्डीको वेट भयो। अब हामी यसमा फर्निचरहरु यताउति के राख्छौं त्यो सबै चाहिँ हाम्रो डेड लोडमा पर्छ भने अब लाइभ लोडमा चाहिँ यसमा लाग्ने लाइभ लोड चाहिँ तपाईको मानिसको लोड भयो, मान्छेको लोड भयो, जनावरको लोड भयो, यो सब चाहिँ लाइभ लोडमा पर्छ हैन। अब भूकम्पको लोड भनेको त्यही यो सिस्मिक लोड भइ नै हाल्यो हैन। अब यही सब कुराहरु हो, यसमा चाहिँ हामी लोडिङ गर्छौं। अब लोडिङलाई बुझ्नु भन्दा अगाडि चाहिँ हामीले चाहिँ के बुझ्नु पर्छ भने यो बिल्डिङमा चाहिँ सबसे बढी लोड चाहिँ कता लाग्छ, कुन ठाउँमा चाहिँ बढी लोड लाग्छ त्यो कुरो चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो। अब बिल्डिङको सबसे भारी ठाउँ भनेको तपाईको गरुङको ठाउँ भनेको तपाईको भर्याङ साइड हो। यो भर्याङ देख्न सक्नुहुन्छ हैन, यतातिर चाहिँ तपाईको लोड चाहिँ बढी लाग्छ भर्याङमा हैन। अब प्राय चाहिँ फेलुर हुने अब क्र्याक हुने चान्सेस भनेको भर्याङतिर हुन्छ। अनि बाल्कुनीतिर, बाल्कुनी भयो यहाँ देख्न सक्नुहुन्छ, बाल्कुनीहरु छ यसमा सबै हैन। यसमा चाहिँ तपाईको बढी लोड लाग्छ। प्यासेज भयो, बिल्डिङमा प्यासेज राख्छ त्यतातिर चाहिँ बढी लोड हुन्छ हैन। अब यसमा लोडिङ गर्दाखेरि अब यो प्लान हेरौं बिल्डिङको प्लानमा। अब यो बिल्डिङको प्लान भयो, यो चाहिँ हाम्रो प्लिन्थ लेभलको चाहिँ यो प्लिन्थ टाइ बीमको लेभलको चाहिँ सबै बीमहरु भयो, पिलरहरु भयो हैन, देख्न सक्नुहुन्छ। अब हामी यसमा कता वाल छ, लोडिङ गर्दाखेरि वालको लोडहरु हाल्छौं यसमा हैन, स्ल्याबको लोडहरु हाल्छौं यसमा, लाइभ लोड, डेड लोड सबै हाल्छौं। अब यसमा वालको लोड कति छ हेर्न सक्नुहुन्छ, यहाँ फुल वाल। वाल पनि यसमा दुई किसिमको वाल हुन्छ यसमा। एउटा 9 इन्चको वाल हुन्छ, एउटा 4.5 इन्च 5 इन्च भन्छौं, त्यही हो। 5 इन्चको वाल, एउटा 9 इन्चको वाल हुन्छ। अब 9 इन्च वालको लोड चाहिँ छुट्टै हुन्छ तपाईको, त्यो फुल वाल लोडमा पर्छ हैन। अनि 5 इन्चको वालको लोड चाहिँ त्यो हाफमा पर्छ। अनि तपाईको कुनै वालमा चाहिँ ओपनिङ छ भने त्यहाँ ढोका छ अथवा झ्याल छ भने त्यो झ्यालको स्पेस पनि घटाएर अनि बचेको वालको लोड चाहिँ हाल्नु पर्ने हुन्छ हामी हैन। अब यसमा अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ वालको लोड, यहाँ चाहिँ लोड तपाईको 10.89 किलो न्यूटन मिटर छ पर मिटर छ हैन। यसै गरी हामीले वालको लोड पनि हाल्छौं। माथि जानुहुन्छ भने जहाँ स्ल्याब हुन्छ त्यहाँ स्ल्याबको यो येलो कलरको जति पनि भाग देख्न सक्नुहुन्छ सबै स्ल्याब हो। यसमा हामीले स्ल्याबको लोड पनि हालेका छौं। यहाँ फ्लोर फिनिश स्ल्याबमा हामीले टाइल्स, मार्बल यताउति के हाल्छौं, प्लास्टर गर्छौं, त्यो सबैको कोरा मसिनो गर्छौं हैन। त्यसको पनि लोडहरु हाल्नु पर्ने हुन्छ र यो लाइभ लोड पनि हाल्छौं हामी। लाइभ लोड यो
2 किलोमिटर पर मिटर स्क्वायर हुन्छ। अब यहाँ भर्याङ देख्न सक्नुहुन्छ, यो रातो कलरको चाहिँ भर्याङको ल्यान्डिङ हो होइन। यो भर्याङमा पनि अब भर्याङमा चाहिँ धेरै लोड हुन्छ। यहाँ देख्न सक्नु लाइभ लोड चाहिँ 3 किलोमिटर पर मिटर स्क्वायरको उसमा हालेका छौँ र फ्लोर फ्लिज पनि हाम्रो छ यसमा। अब यसै गरी हामी चारैतिर लोडहरू हाल्ने गर्छौँ। अब जहाँ 5 इन्चको वाल छ त्यही हिसाबले लोड हाल्ने हो, जहाँ 9 इन्चको वाल छ त्यही हिसाबले लोड हाल्ने हो। यो सबमा हाम्रो लोडिङ भइसकेको छ होइन। वाल लोड पनि देख्न सक्छौँ कहाँ के लोड हालेको छ भनेर होइन। अब यसमा फ्रेममा गएर यहाँ वालमा गएर एप्लाई गरेर यहाँ सबै वाल लोडहरू आउँछ। यहाँ चाहिँ 3D मा चाहिँ देख्न सक्नुहुन्छ। यो यतातिर सबै वाल लोड कहाँ के हालेको छ सबै छ। यो वाल लोडिङ गर्छौँ। अब यसमा चाहिँ यो लोडिङ भइसकेपछि हामी चाहिँ के गर्छौँ, रन गर्छौँ यसलाई। अब एनालाइसिस गरेर हेर्छौँ अब यो भूकम्परोधक छ कि छैन, कता कति डन्डी चाहिन्छ होइन, कलमको साइजहरू के कति राख्ने, सबै रिजल्टहरू हेर्छौँ। अब यसलाई चाहिँ हामी रन गरेर हेर्छौँ। अब यहाँ डिफ्लेक्सन देखाइसक्यो होइन। अब यो बिल्डिङ चाहिँ आफ्नो डेड लोडले गर्दाखेरि, आफ्नो वेटले गर्दाखेरि यसरी डिफ्लेक्सन हुन्छ यसमा। अब यो डेड लोडले गर्दाखेरि बिल्डिङ चाहिँ यसरी चाहिँ हल्लिने गर्छ है, यस्तो हुन्छ। अनि अब यो भइसकेपछि हामीले यो अब अर्थक्वेकले गर्दा पनि कसरी हुन्छ, डिफ्लेक्सन हुन्छ त्यो पनि यसमा हेर्न सक्छौँ होइन। र भिडियो लामो भएको हुनाले हामी चाहिँ अब त्यतातिर नजाउँ। अब यति भइसकेपछि यो एनालाइसिस भइसकेपछि हामी यसलाई डिजाइन गर्छौँ। अब यहाँ डिजाइन भइसक्यो होइन। अब यहाँ देख्न सक्नुहुन्छ यसले चाहिँ के दिएको छ भने, अब हामी सेक्सनमा एउटा हेरौँ। अब यसले चाहिँ के दिएको छ भने यहाँ तपाईँको सिधा भएको चाहिँ पिलर हो। अब त्यो पिलरमा चाहिँ कति डन्डी लाग्छ त्यो चाहिँ यसले चाहिँ दिएको छ होइन। यो चाहिँ जस्तै यहाँ तल देख्नुहुन्छ यो 873 mm स्क्वायर, यसले चाहिँ mm स्क्वायरमा चाहिँ डन्डीको चाहिँ एरिया दिन्छ। अब यसले चाहिँ चारैतिर पिलरमा चाहिँ कता कति डन्डी लाग्छ त्यो चाहिँ सबै चाहिँ हामीले चाहिँ डन्डीको चाहिँ एरिया दिएको छ होइन। अब यसरी नै यसले चाहिँ सब दिने हो। र यही अनुसारले चाहिँ हामी चाहिँ अब नगरपालिकाको नक्सा पास गर्दाखेरि अथवा ड्रइङ गर्दाखेरि हामी चाहिँ यही अनुसारले चाहिँ पिलरको चाहिँ साइज चाहिँ निर्धारण गर्छौँ होइन। अब कुनै ठाउँमा चाहिँ यसले चाहिँ बढी डन्डी दियो होइन, सपोज 25 mm को 8वटा डन्डी दियो अथवा 32 mm को डन्डी दियो भने हामी चाहिँ के गर्छौँ, डन्डीलाई घटाएर पिलरको साइजलाई चाहिँ बढाइदिन्छौँ। अब हामीले चाहिँ दुईवटा कुरा गर्न सक्छौँ, यहाँ पिलरको साइज बढाउन सक्छौँ अथवा पिलरको साइज बढाउनु पर्ने हुन्छ। कुनै ठाउँमा बढी लोड आयो भने हामीले चाहिँ पिलरको साइज बढाउनु पर्ने हुन्छ अथवा डन्डीको साइज बढाउनु पर्ने हुन्छ। अब 25 mm को डन्डी 30 mm को डन्डीले त काम गर्न गाह्रो हुन्छ, त्यही भएर हामी चाहिँ के गर्छौँ, डन्डीको साइज चाहिँ घटाएर पिलरको साइज चाहिँ बढाइदिन्छौँ, त्यसरी चाहिँ ब्यालेन्स गर्छौँ। अब कुनै एउटा बिमलाई लिउँ, यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ एउटा बिमको लिए, यहाँ बिममा चाहिँ 3 ठाउँमा 3 किसिमको डन्डी देखाएको छ। अब बिममा त तपाईँको माथि पनि डन्डी हुन्छ तल पनि हुन्छ। माथिल्लो डन्डी चाहिँ यहाँ छेउछेउमा माथिल्लो डन्डी चाहिँ बढी छ, माथिको डन्डीको एरिया चाहिँ बढी छ, 363 देख्न सक्नुहुन्छ। तल भनेको तपाईँको कति छ, 181 छ होइन। अनि छेउछेउको डन्डीको एरिया चाहिँ बढिरहेको छ भने बिचमा चाहिँ कम रहेको छ भनेपछि छेउमा तपाईँको त्यही अब हामीले चाहिँ घर बनाउँदाखेरि डन्डी हाल्दाखेरि 3टा डन्डी माथि र 3टा डन्डी तल हाल्नु पर्ने हुन्छ छेउछेउमा। अनि तपाईँको बिचमा चाहिँ 2टा डन्डी माथि र 2टा डन्डी तल मात्र हाल्नुपर्छ। अब यो साइडबाट त 3टा डन्डी माथि जान्छ। अब 3टा डन्डी माथि जाने बेला हामी चाहिँ के गर्छौँ, यहाँ कट पिस गर्छौँ, डन्डीलाई चाहिँ कट गरिदिन्छौँ यो ठाउँमा माथिको डन्डीलाई, अनि बिचमा चाहिँ 4 डन्डी। त्यो मैले ड्रइङबाट चाहिँ बुझाउने छु हजुरहरूलाई। अब यो काम गर्ने भनेको यस्तै नै हो। अब यसमा चाहिँ हामीले यो पर्सेन्टेज पनि दिन्छ, रिबारको पर्सेन्टेज, डन्डीको पर्सेन्टेज पनि दिन्छ। यो कलमको चाहिँ एरियाको चाहिँ क्रस सेक्सन एरियाको चाहिँ यति पर्सेन्टेज डन्डी लाग्छ, यसमा सबै दिन्छ होइन। यसै गरी नै दिने हो। अब यो सबै डन्डी चाहिँ लोड अनुसार दिन्छ, भूकम्पको लोड अनुसार, तपाईँको यहाँ भएको मान्छेको लोड अनुसार, अब यो बिल्डिङको आफ्नो वेटको अनुसार चाहिँ यसमा चाहिँ डन्डी दिन्छ होइन। अब यहाँ चाहिँ अब जुन कुनै ठाउँमा यदि पिलर फेल भएको छ भने त्यो फेल भएको ठाउँमा चाहिँ हामीलाई यो रातो कलरको देखाउँछ। यसमा देख्नुहुन्छ पिङ्क कलरको रहेको छ होइन। अब यो रातो कलरको कुनै ठाउँमा पिलरको अथवा डन्डीको देखायो भने त्यो चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ भने यो फेल भइसक्यो भनेर, पिलर चाहिँ अथवा फेल भएको छ होइन। यसमा सबै देखाउँछ। अब यसमा हामीले चाहिँ हेर्नुपर्ने कुरा भनेको यति नै हो। अब यसले चाहिँ के गर्छ भने अर्को कुरा, यसले चाहिँ अब यो माथिबाट पुरै बिल्डिङको वेट पनि दिन्छ। यहाँ हरेक कलममा तलतिर कति वेट लागिरहेछ त्यही वेट अनुसार चाहिँ हामी चाहिँ हात्तीपाइले पनि डिजाइन गर्छौँ होइन।
अब त्यो अब यहाँ हामी सबसे तल गएर हेऱ्यौँ भने यसको बेसमा गएर हेऱ्यौँ भने हामीले चाहिँ यसले यो सफ्टवेयरले चाहिँ स्ट्रक्चर एनालाइसिस गर्दाखेरि वेट पनि दिन्छ। यहाँ हेर्नु, अब सबै पिलरमा लाग्ने वेटहरू फोर्सहरू यहाँ हामीलाई दियो। एफजेड भनेको माथिको वेट हो, यो माथिबाट लाग्ने बिल्डिङको त्यो पिलरमा चाहिँ वेट देखाइरहेछ यहाँ होइन। यो एमएक्स र एमए भनेको मुभमेन्टहरू भयो। अब यही वेट अनुसार हामी चाहिँ हात्तीपाइले पनि डिजाइन गर्छौँ। अब त्यो अब 2.5 तला बिल्डिङको लागि होइन, त्यो 5 फिट 5 फिटभन्दा बेसी पनि आउन सक्छ। त्यहाँ कस्तो खाले कसरी वेट लोड लागिरहेछ त्यो हिसाबले चाहिँ हामीले चाहिँ गर्छौँ यहाँ होइन। अब यसमा जान्ने पर्ने कुरा भनेको यति नै, धेरै कुराहरू हुन्छ तर यो टेक्निकल मान्छेहरूले मात्र बुझ्न सक्नुहुन्छ, नर्मल मान्छेले चाहिँ बुझ्न गाह्रो हुन्छ। त्यही भएर मैले चाहिँ सबै कुराहरू भनिनँ। यही सब कुरा थाहा पाउनलाई हामीले चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नै पर्छ। घर बलियो बनाउनु छ, भूकम्परोधक बनाउनु छ भने हामीले चाहिँ बिना स्ट्रक्चर एनालाइसिस नगरी हामीले चाहिँ घर चाहिँ बनाउनु हुन्न, डिजाइन चाहिँ गर्नुहुन्न है। यो सब नै हो। यो चाहिँ अब यो हामी जाउँ। अब यहाँ चाहिँ स्ट्रक्चर एनालाइसिस गरिसकेपछि मैले चाहिँ यहाँ यो पिलरहरू चाहिँ सबै बनाएको छु। अब पिलरमा कति कति लोड लाग्छ यहाँ कुनै कुनै ठाउँमा। अब यो एउटा पिलर हेर्नु है। अब यो ग्राउन्ड फ्लोरमा चाहिँ 4वटा 16 mm को डन्डी अनि 4वटा 12 mm को डन्डी लागेको छ भने यहाँ अब यो कुनै पिलरमा चाहिँ 4वटा 20 mm को डन्डी र 4वटा 16 mm को डन्डी पनि हाल्नुपर्ने अवस्था आइसक्यो। किन? अब यो स्ट्रक्चर एनालाइसिस नै दिएको हामीले। अब हामीले स्ट्रक्चर एनालाइसिस नगरे अब के गर्थ्यौँ? 4वटा 16 mm र 4वटा 12 mm को डन्डी यो पिलरमा नि हालिदिन्थ्यौँ। अब त्यसो गर्दा उनीलाई के हुन्थ्यो भने हाम्रो घर त कमजोर हुन जान्थ्यो होइन। पछि क्र्याक आउने सम्भावना होइन, भूकम्पमा चाहिँ घर भाँसिने, पिलरहरू क्र्याक हुने, ब्रेक हुने त्यस्तो कन्डिसन आउँछ। त्यही भएर हामीले चाहिँ यो स्ट्रक्चर एनालाइसिस चाहिँ गरेरै चाहिँ घर बनाउनु पर्ने हुन्छ। अब यो स्ट्रक्चर एनालाइसिस अब मेन नाफा चाहिँ हेरौँ है कता छ हामीले। अब मैले चाहिँ यो बिम स्ट्रक्चर एनालाइसिस गरेर एउटा घरको मैले बिम डिजाइन गरेको छु होइन। अब हेरौँ, यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोर लेभलको बिम हो, यो टाई बिम हो है। टाई बिममा चाहिँ हामीले स्ट्रक्चर एनालाइसिस गर्दाखेरि माथि 3टा डन्डी र तल 3टा डन्डी आएको छ। 1 फिटको यो 9 इन्च बाई 1 फिटको बिम रहेको छ। माथि 3टा डन्डी मध्ये चाहिँ यो कर्नरको डन्डी चाहिँ 16 mm को रहेको छ भने बिचको चाहिँ 12 mm को रहेको छ। तल पनि त्यस्तै रहेको छ। यो स्ट्रक्चर एनालाइसिसले त्यस्तै माग्यो, हामीले त्यस्तै दियौँ होइन। अब माथिल्लो जाउँ, फर्स्ट फ्लोर। अब फर्स्ट फ्लोरमा आउँदाखेरि हाम्रो चाहिँ यसले चाहिँ 2 किसिमको डन्डी चाहिँ दियो है। अब यो सेक्सन 833 भन्दा चाहिँ के हो, यसमा सेक्सनहरू मैले चाहिँ मेन्सन गरेको छु। यो 33 माथि पनि 3 तल पनि 3 देख्न सक्नुहुन्छ होइन। यो ट्रायङ्गल यो सेक्सन भयो। यो 4 भनेको बिचको सेक्सन भयो, यो 3 भनेको साइडको सेक्सन। भनेपछि हामीले चाहिँ के बुझ्नु पर्यो भने यो 3 छ नि, 3/3 यो चाहिँ साइडको सेक्सन भयो, 4/4 भनेको बिचको सेक्सन भयो होइन। यो पुरै बिममा यो फर्स्ट फ्लोरमा। अब यो 3 सेक्सनमा हेरौँ, 3 सेक्सनमा कतिवटा डन्डी छ हेरौँ है। 2टा 16 mm को डन्डी र एउटा 16 mm को डन्डी। अब नगरपालिकाले चाहिँ हामीले चाहिँ के भनेको हुन्छ भने 4वटा 16 mm को डन्डी र 2टा 12 mm को डन्डी तलमाथि गरेर चाहिँ हामीले चाहिँ हाल्नुपर्ने हुन्छ। तर हामी नगरपालिकाको नियम फलो गर्दाखेरि हामीले यो स्ट्रक्चर एनालाइसिस नगरे भए हामी चाहिँ के गर्थ्यौँ, 2टा 16 mm को डन्डी माथि हालिदिन्थ्यौँ र 2टा 16 mm को डन्डी तल हालिदिन्थ्यौँ र एउटा 12 mm को डन्डी माथि र एउटा 12 mm को डन्डी तल हालिदिन्थ्यौँ। तर स्ट्रक्चर एनालाइसिस गर्दाखेरि त यहाँ तल त 12 mm को डन्डी त मागेन यसले होइन। 2टा 16 mm को डन्डी मात्र राखे पुग्छ भन्यो। भनेपछि यहाँ चाहिँ हामीलाई चाहिँ के फाइदा भयो भने यहाँ चाहिँ 12 mm को डन्डी राख्न परेन। यसले गर्दाखेरि के भयो भने हाम्रो पैसा पनि बच्यो र घरको वेट पनि, अब जति बढी डन्डी हाल्छौँ घरको वेट त्यति नै बढी हुन्छ र त्यो भूकम्परोधक हुँदैन थियो। त्यही भएर जति घरलाई जति चाहिन्छ त्यति नै डन्डी हाल्ने हो, त्यति नै सिमेन्ट बालुवा गिटी हाल्ने हो। अब मान्छेलाई कुनै अब मान्छे बिरामी छ भने त्यसले औषधि बढी खुवाएर त भएन। औषधि बढी खुवायो भने त्यसले के गर्छ, हानि गर्छ। जति मान्छेलाई औषधि चाहिन्छ होइन, जति मात्रा हुन्छ त्यति नै दिनुपर्छ। चाहिने भन्दा बढी दियो भने के गर्छ त्यसले, अब त्यो बेफाइदा गर्छ। यस्तै नै घरमा पनि त्यस्तै हो, डन्डी भयो, सिमेन्ट बालुवा गिटी भयो, चाहिने जति नै दिनुपर्छ। अब यो सब गर्नको लागि हामी चाहिँ के गर्नुपर्छ, स्ट्रक्चर एनालाइसिस चाहिँ गर्नै पर्ने हुन्छ होइन। अब माथि चाहिँ यहाँ हेर्नुहोस् है, यो 12 बिचको डन्डी चाहिँ हामीले चाहिँ के गर्छौँ, नगरपालिका नियमअनुसार बिचको डन्डी चाहिँ 12 mm को चाहिँ हाल्ने गर्छौँ है। तर यो स्ट्रक्चर एनालाइसिसले के भन्यो, यो 2टा चाहिँ 16 mm को डन्डी साइडमा हाल्ने र एउटा चाहिँ यो 16 mm बिचको 12 mm को नहालेर 16 mm को हाल्नु पर्यो भन्छ यसले।
किन यसमा लोड त्यही हिसाबको लोड छ, त्यही भएर हामीले त्यही अनुसार हाल्नु पर्यो। यो चाहिँ सेक्सन 3.3 मा भयो। 4.4 मैले चाहिँ के भने थिएँ, बिचको सेक्सन हो यो 4.4 बिचको हैन। अब बिचमा चाहिँ कति डन्डी हाल्ने त हेर्नुस् है, यसले चाहिँ के भन्छ। बिचमा चाहिँ के भन्छ यसले, साइडमा चाहिँ दुईटा 16 mm को डन्डी मात्र हाले पुग्यो, तल पनि दुईटा 16 mm को डन्डी साइडमा मात्र हाल्नै पुग्यो, बिचमा चाहिँ 12 mm को डन्डी दिनु परेन, यो स्ट्रक्चर एनालाइसिसको रिपोर्टले भन्यो। अब हामीले चाहिँ के फाइदा भयो, बिचमा चाहिँ हामीले चाहिँ 16 mm को डन्डी हाल्न परेन तलमाथि, त्यसले गर्दा हाम्रो पैसा पनि बच्यो, समय पनि बच्यो, काम गर्न पनि सजिलो भयो, प्लसमा घरको वेट पनि कम भयो। वेट कम भयो भने जति हलुको घर भयो त्यति भूकम्परोधक भयो घर हाम्रो। अब हेर्नुहोस् है, अब हामी चाहिँ के गर्छौँ, यहाँबाट चाहिँ 16 mm को दुईटा डन्डी र एउटा 12 mm को डन्डी लान्छौँ र यहाँ कट गरेर बेन्ड गरिदिन्छौँ। यहाँ फिगरमा हेर्न सक्नुहुन्छ, यहाँ कट गरेर दुईटा चाहिँ 16 mm को डन्डी माथि पुरै लान्छौँ हामी, दुईटा 16 mm को डन्डी तल चाहिँ पुरै लान्छौँ, तर माथि 12 mm को डन्डी राख्छौँ र यहाँ कट गरिदिन्छौँ। अनि बिचमा चाहिँ 12 mm को डन्डीलाई काटेर फालिदिन्छौँ, त्यति त पहुँच्यो नि त हामीले हो। यसलाई चाहिँ कट पिस पनि भनिन्छ। मैले एउटा भिडियोमा टाइबिम ढलानमा चाहिँ मैले यो कट पिस डन्डीहरू कसरी युज गर्नुपर्छ हैन, त्यो त्यहाँ मैले विस्तृत रूपमा चाहिँ भनेको छु। यही अनुसार गर्ने हो, यसै गर्ने। अब जाउँ माथि। अब सेकेन्ड फ्लोरमा जाँदाखेरि सेकेन्ड फ्लोरमा चाहिँ त्यस्तै भनेको छ। अब सेक्सन 5.5 सेक्सन 5.5 भनेको कर्नरको भयो, अनि सेक्सन 6.6 भनेको चाहिँ बिचको चाहिँ सेक्सन भयो, डन्डी भयो। अब यहाँ हेरौँ यसले चाहिँ के भन्छ। अब यो सेक्सन 5.5 साइडमा चाहिँ हामीले दुईटा 16 mm को डन्डी र एउटा 12 mm को डन्डी माथि राख्नु पर्यो है, र तल चाहिँ दुईटा 16 mm को डन्डी मात्र राखे पुग्यो, 12 mm को डन्डी हाल्न परेन भन्यो। अब बिचमा चाहिँ 6.6 मा हेरौँ है, बिचतिर चाहिँ के गर्नु पर्यो, बिच mm को डन्डी दुईटा 16 mm को डन्डी माथि र दुईटा 16 mm को डन्डी तल मात्र राखे पुग्यो के, यसमा 12 mm को डन्डी हाल्नै परेन। यहाँबाट 12 mm को डन्डी लिएर आउने कट गरिदिने, यताबाट लिएर आउने कट गरिदिने, बिचमा चाहिँ केही नराख्ने। अब यति फाइदा भयो भने कति फाइदा, पैसा पनि बच्यो है। त्यही भएर स्ट्रक्चर एनालाइसिस चाहिँ गर्नै पर्छ है। अब रुफ फ्लोरमा टपमा हेरौँ, टपमा कतिवटा डन्डी मागेको छ। साइडमा 7x7 सेक्सन छ हैन, यो पुरै 7x7 सेक्सन हो। अब पुरै बिममा चाहिँ यसले चाहिँ दुईटा 12 mm को डन्डी माथि र दुईटा 12 mm को डन्डी तल मात्र माग्यो। अब हेर्नुहोस् कति फाइदा भयो, यसमा 16 mm को डन्डी हाल्नै परेन हामीले, 12 mm को डन्डी त्यो पनि 4वटा, दुईटा माथि दुईटा तल हाले पुग्यो है। अब हामीले चाहिँ स्ट्रक्चर एनालाइसिस नगरे भए यतिकै घर बनाएको भए के गर्थ्यौँ हामीले हैन, दुईटा 16 mm को डन्डी पनि माथि हालिदिन्थ्यौँ, अनि एउटा 12 mm को डन्डी पनि हाल्थ्यो, तल पनि त्यस्ता 2 16 र एक 12 mm को डन्डी तल पनि हाल्थ्यो। र त्यसले गर्दा के हुन्थ्यो, हाम्रो पैसा खेर जान्थ्यो, अनि घरको वेट पनि बढ्थ्यो हैन। अब माथि त लोड त बढी हुन्न नि, अनि किन बढी डन्डी हाल्ने। अब यो स्ट्रक्चर एनालाइसिस गर्ने भनेको त्यही हो, यसै गरी नै हामीले फाइदा हुन्छ है। त्यही भएर यो स्ट्रक्चर एनालाइसिस चाहिँ हामीले चाहिँ गर्नै पर्ने हुन्छ यो सब कुरा बुझ्नको लागि। अब तपाईँको घर चाहिँ भूकम्परोधक बनाउनु छ, पछि क्र्याक हुनबाट बचाउनु छ भने, अब घर चाहिँ एकदम बलियो र टिकाउ बनाउनु छ भने स्ट्रक्चर एनालाइसिस चाहिँ एकदम इम्पोर्टेन्ट हो है। त्यही भएर हामीले चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नुपर्छ। र यो स्ट्रक्चर एनालाइसिस गर्दाखेरि के फाइदा हुन्छ भने, कहाँ कति डन्डी चाहिन्छ, कहाँ कतिको पिलर दिनुपर्छ, कहाँ कतिको बिम दिनुपर्छ हैन, यो सबै यसले आफै दिन्छ, हामीले यसमा केही गर्नै पर्दैन है। त्यही भएर चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नुपर्छ। अब तपाईहरुलाई पनि अब स्ट्रक्चर एनालाइसिस चाहिँ अब पुरानो अब कुनै घर किन्दै हुनुहुन्छ भने त्यसको अब जाँच पडताल गरेर चाहिँ लिनु पर्यो हैन। अब तपाईले चाहिँ अब नयाँ घर बनाउँदै हुनुहुन्छ अथवा एक तला दुई तला घर बनाइसक्नु भएको छ हैन, फेरि तला थप्ने विचारमा हुनुहुन्छ भने त्यसको चाहिँ स्ट्रक्चर एनालाइसिस नगरिकन तला थप्ने काम चाहिँ नगर्नुस्। अब तपाईले सपोज 2 तला घरले 4 तला बनाउने विचारमा हुनुहुन्छ भने त्यो 4 तलाको चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नु पर्यो। मैले तला थपिसकेपछि त्यो घर बलियो छ कि छैन हैन, त्यो चाहिँ चेक गर्नु पर्यो। एउटा दक्ष इन्जिनियर समाएर स्ट्रक्चर एनालाइसिस गराएर अनि मात्र गराउनु होला है। नयाँ घर बनाउँदै हुनुहुन्छ भने हामीले त गर्नु त परि नै हाल्यो। अब तपाईहरुले पनि स्ट्रक्चर एनालाइसिस गर्नु छ भने हामीले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हामी एकदम मिलाएर एकदम सस्तो रेटमा चाहिँ गरिदिन सक्छौं एकदम राम्रोसँग। र यो भिडियोमा हामीले चाहिँ जान्नुपर्ने कुरा भनेको यति नै हो हैन। यसले चाहिँ स्ट्रक्चर एनालाइसिसले चाहिँ कसरी काम गर्छ त्यो सब कुरा यस्तै अब यसले रिजल्ट दिने भनेको यस्तै हो। र अब हामीसँग चाहिँ स्ट्रक्चर एनालाइसिस गराउनु हुन्छ भने हामी चाहिँ स्ट्रक्चर एनालाइसिस गरेर एउटा रिपोर्ट नै तयार पारेर रिपोर्ट नै बनाएर दिन्छौँ। र हजुरको लागि यो भिडियो चाहिँ फाइदाजनक भएको छ भने मेरो च्यानल सब्स्क्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला र शेयर पनि गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाइ बाइ।